Bodhi Pariti, Class 2, Paper 1, Episode 10. Sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu. Namo tassa bhagavato arahato samma sambuddhassa. वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार, यस बोधि टिभीबाट प्रसारित बोधि परिधि कक्षामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? आशा गरेकी छु तपाईहरू जहाँ हुनुहुन्छ सबैजना कुशल मङ्गलका साथ बसिराख्नु भएको छ। हुन्छ, आज चाहिँ हाम्रो कक्षा चाहिँ हामी सुरुवात गरौँ। सबैजनाले चाहिँ थाहा छ कि हामीले चाहिँ पहिलो चरणमा के गर्छौँ त? पहिलो चरणमा चाहिँ हामी तपाईहरूले पाउनु भएको गत कक्षामा पाउनु भएको गृह कार्यको चाहिँ चेक गर्नेछौँ। र म फेरि एकचोटि आज पनि म भन्दैछु के त तपाईहरू सबैजनाले चाहिँ एकदमै राम्ररी गृह कार्य गरेर पठाउनु भएको रहेछ। यसरी नै सधैँभरि चाहिँ तपाईहरूले चाहिँ हुन्छ नि गृह कार्य गरेर चाहिँ पठाइदिनु हुनेछ भनेर चाहिँ आशा गरेकी छु। हुन्छ, तपाईहरूले चाहिँ गत कक्षामा चाहिँ दुईटा चाहिँ गृह कार्य पाउनु भएको थियो। के थियो त? एक नम्बरमा तलको ठिक उत्तरमा चिन्ह लगाउनुहोस्। त्यसै गरी दोस्रोमा चाहिँ के थियो त? तलको प्रश्नहरूको उत्तर लेख्नुहोस्। हुन्छ, तपाईहरूले यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। तपाईहरूले हेर्नुहोस् त, प्राप्त गर्नुभएको क्वेसनको चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। झुट नबोल्नु भनेको के हो? हेर्नुहोस् त, सधैँ मिठो बोल्नु, सधैँ चुगली गर्नु, सधैँ सत्य बोल्नु। तपाईहरूले कुन चाहिँ लेख्नु भएको छ त? हो है, यसको उत्तर हो 3 नम्बरको। यदि तपाईँहरूले गर्नुभएको छ भने चाहिँ ठिक छ। त्यसै गरी ख नम्बरको हेर्न सक्नुहुन्छ। नसालु पदार्थको सेवन गर्नाले के हुन्छ? शरीर बलियो हुन्छ, शरीर र मन अस्वस्थ हुनु र शरीरमा स्फूर्ति बढ्छ। ल भन्नुहोस् त तपाईँहरूको यसको उत्तर के लेख्नु भएको छ? तपाईँहरूले केमा टिक लगाउनु भयो त? पक्कै पनि तपाईहरूले चाहिँ 2 नम्बरमा चाहिँ टिक लगाउनु भएको होला। त्यसै गरी ग नम्बरको हेर्नुहोस् त, पञ्चशीलको तेस्रो शील कुन हो? तपाईँहरूको तेस्रो शील कुन हो त? एकमा प्राणी हिंसा, दोस्रोमा के हुन्छ त? प्राणी हिंसा नगर्नु, दोस्रोमा के छ त? चोरी नगर्नु, तेस्रोमा बेविचार नगर्नु। र तपाईँले यहाँ बेविचार नगर्नुको अप्सन देख्नुभयो होला, बेविचार नगर्नु है। तपाईहरू सबैजनाले चाहिँ राइटमा चाहिँ टिक लगाउनु भएको छ भने चाहिँ आशा गरेकी छु। त्यसै गरी 2 नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ तलको प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर चाहिँ पाउनु भएको होला। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। क नम्बरमा के छ? पञ्चशीलमा 5औं शील कुन हो? व्याख्या गर्नुहोस्। ल भन्नुहोस् त, पञ्चशीलको 5औं शील कुन हो? अघि हामी 3 नम्बरसम्म गयौँ, व्यभिचार नगर्ने। चौथोमा के त? झुठो नबोल्नु। र 5औँमा के हो त? मद्यपान नगर्नु। पालीमा के छ त? सुरामेरय मज्जपमादत्थान वेरमणि सिक्खापदं समादियामि। म मद्यपान नगर्ने शील राम्ररी पालना गर्दछु। त्यसका साथसाथै मैले तपाईँहरूलाई के भनेको थिएँ त? 5औं शील गए हामीले चाहिँ मद्यपान यसो गऱ्यो भने चाहिँ हामीलाई चाहिँ समाजमा मात्र नभएको चाहिँ परिवारमा पनि हाम्रो इज्जत र सम्मान रहँदैन। तपाईँहरूले चाहिँ यी कुराहरू चाहिँ सबै लेख्न चाहिँ सक्नुहुन्छ। त्यसै गरी मद्यपान गर्ने व्यक्तिहरूलाई चाहिँ के त? कसैले पनि विश्वास गर्दैन। त्यसका साथसाथै तपाईहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, शरीर र मन अस्वस्थ हुन्छ। यी कुराहरू राखेर चाहिँ तपाईँहरूले व्याख्या गर्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँहरूको चाहिँ एक्जाममा चाहिँ तपाईँहरूलाई कति भार है अङ्क भार हेरेर चाहिँ तपाईँहरूले चाहिँ उत्तर लेख्न चाहिँ सिक्नुपर्छ। यदि तपाईँहरूलाई चाहिँ अलिक धेरै अङ्कको आएको छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अलिक धेरै चाहिँ व्याख्या गर्ने, यसरी चाहिँ तपाईँहरूले चाहिँ उत्तर लेख्न चाहिँ सिक्नुपर्छ। त्यसै गरी ख नम्बरमा हेर्न सक्नुहुन्छ। कस्तो कुरा गर्दा झुठो बोलेको ठहरिन्छ? यसको लागि चाहिँ म तपाईहरु सबैजनालाई चाहिँ आफ्नो किताब पल्टाउन चाहिँ अनुरोध गर्दछु। यदि किताब छैन भने ठीक छ, यहाँ म तपाईहरुलाई चाहिँ देखाउने नै छु, म भन्ने नै छु है। तपाईहरुले हेर्न सक्नुहुन्छ, पेज नम्बर तपाईहरुले 39 पल्टाउन सक्नुहुन्छ। कस्तो कुरा गर्यो भने चाहिँ झुटो ठहरिन्छ है। तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ, मुसावादाको भागमा तपाईहरुले 4 वटा बुदाहरु देख्न सक्नुहुन्छ। एक नम्बरमा चाहिँ असत्य कुरा हुनु है, त्यो कुरा चाहिँ झुटो हुनु। त्यसैगरी धोखा दिनु, ठग्ने चित्त हुनु
त्यसै गरी त्यस चित्त अनुसार प्रयोग एवं प्रयत्न हुनु। अनि चौथौमा चाहिँ त्यसले गरेको कुरा अरूले स्पष्ट रूपमा बुझेको हुनु। झुटो बोलेको छ भने चाहिँ प्रष्ट रूपमा चाहिँ अरूले चाहिँ बुझेको है, थर्ड पर्सनले चाहिँ बुझेको चाहिँ हुनुपर्छ। तपाईँहरूले चाहिँ यो 4 बुँदाहरू चाहिँ तपाईँहरूले समावेश गरेर चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले ग नम्बरमा हेर्न सक्नुहुन्छ, नशालु पदार्थ सेवन गर्नाले के कस्ता परिणामहरू भोग्नु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ गत कक्षामा पनि पढ्नु भएको थियो, के थियो त हेर्नुहोस् त, हामी अलिकति बुँदागतमा पनि हेर्छौँ। मद्यपान गर्ने व्यक्तिले सही र गलत छुट्याएर जीवनमा सुख हुन सक्दैन। हामीले पहिला पढिसकेको छौँ, गत कक्षामा हामीले पढेको थियौँ। साथीभाइसँग सम्बन्ध राम्रो हुँदैन र सबैले घृणा गर्छन्। त्यसै गरी मद्यपान गर्नाले हाम्रो दिमाग र शरीरमा असर पर्दछ र मद्यपान गर्ने व्यक्ति र परिवारमाथि खराब असर पर्छ। यो 4 बुँदाहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग अरू बुँदाहरू पनि रहेको छ भने चाहिँ तपाईँहरूले त्यो सबै इन्क्लुड गरेर चाहिँ लेख्न सक्नुहुन्छ। हस् है, यो चाहिँ हाम्रो पहिलो चरण चाहिँ यहीँ सकेको छ। अब पालो रहेको छ हाम्रो दोस्रो चरण। हामी चाहिँ गत कक्षामा पञ्चशीलको बारे पढ्यौँ। अब चाहिँ आजको कक्षामा हेर्न सक्नुहुन्छ, हामी धर्मको बारे चाहिँ पढ्दैछौँ। हामीले चाहिँ अगाडिको कक्षाहरूमा पनि धर्मको बारे चाहिँ पढेको थियौँ। हामीले भगवान बुद्धका प्रमुख शिक्षाहरू भनेर हामीले के पढेको थियौँ, याद छ तपाईँहरूलाई? याद छ कि छैन? एकचोटि सबैजनाले सोच्नुहोस् त, सोच्नुभयो? पक्कै पनि हेर्नुहोस् त, हामीले भगवान बुद्धको 3 शिक्षाहरू के भनेर पढेका थियौँ त? नराम्रो काम नगरौँ, राम्रो काम गरौँ, त्यसका साथसाथै मनलाई सफा राख्नु। भगवान बुद्धका यी प्रमुख 3 शिक्षाहरूलाई नै के त दिनुभएको प्रमुख 3 शिक्षालाई पालना गर्नु नै धर्म हो भनेर हामीले पढेका थियौँ। तपाईँहरूले कक्षा 1 मा पनि यसको बारे पढिसक्नु भएको छ र आएपछि हामी कक्षा 2 मा चाहिँ तपाईँहरूले चाहिँ उहाँले सिकाउनु भएको यो शिक्षाहरू त धर्म हो बुझिन्छ। तर उहाँले त आफैले अनुसन्धान गर्नुभएको हो नि, आफैले खोज्नु भएको के धर्म हो त? 4वटा उत्तम सत्य रहेको छ। तपाईहरुले चाहिँ त्यो 4 उत्तम सत्यहरू चाहिँ के हो त हेर्नुस् त, तपाईले यहाँ हेर्न सक्नुहुन्छ चतुरार्य सत्य है। तपाईहरुको चाहिँ यो 4वटा उहाँ भगवान बुद्धले चाहिँ आफैले है उहाँले चाहिँ खोज तलास गर्नु भएको थियो, उहाँले चाहिँ आफूले अनुसन्धान गरेर प्राप्त गर्नु भएको ज्ञानलाई चाहिँ हामीले के भन्छौं त चतुरार्य सत्य। तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ चतुरार्य सत्य, यसलाई मैले चाहिँ विभाजन गरेको छु चतुरार्य सत्य। हेर्नुस् है, फेरि एकचोटि याद गर्नुस् चतुरार्य सत्य। चतुको अर्थ के हो त 4, चतुको अर्थ के हो 4। त्यसैगरी आर्य उत्तम अनि सत्य सत्यता है, वास्तविकता वास्तविक सत्य। 4वटा हाम्रो जीवनमा हामीले देखेका हामीले भोग्नुपर्ने 4 उत्तम सत्यहरूलाई चाहिँ हामीले के त चतुरार्य सत्य भनेर चाहिँ बुझ्छौँ। अब त्यो 4वटा उत्तम सत्य के हो त यसको बारे चाहिँ हामी पढ्छौँ है। र यसको बारे हामी छलफल गर्नुभन्दा अगाडि एकचोटि शब्दार्थ हेरौँ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले समुदाय, निरोध अनि गामिनी प्रतिपदा यो चाहिँ मैले शब्द राखेको छु है। समुदायको अर्थ के हो त हेर्नुस् त, समुदायको अर्थ हो उत्पत्ति है। उत्पत्ति भनेको के त कारण हुनु भनेको है, केही कुरा चाहिँ के त उम्रिनु, यसलाई चाहिँ हामी उत्पत्ति भनेर बुझ्न सक्छौँ। त्यसैगरी निरोधको अर्थ के हो त हेर्नुस् त, तपाईहरुले हेर्न सक्नुहुन्छ निरोधको अर्थ हो नाश है। नाश भने के त हटाउनु, त्यसलाई चाहिँ के त सबै नाश हुनु भन्छ नि, सबै सखाप हुनु बिलाउनुलाई चाहिँ हामी निरोध नाश भन्छौँ।
अनि हेर्नुहोस् त तपाईँले गामिनी प्रतिपदा है यसको चाहिँ मैले चाहिँ यहाँ के राखेको छु हेर्नुहोस् त उपाय मार्ग हाम्रो चाहिँ के त उपायले है तपाईँहरूले चाहिँ गामिनी प्रतिपदा भने चाहिँ उपाय मार्ग भन्ने चाहिँ तपाईँहरूले चाहिँ याद गर्न सक्नुहुन्छ मैले तपाईहरूलाई किन भने त अब चाहिँ हामी यसको बारे हेर्छौँ तपाईहरूलाई मैले भनेको थिएँ मैले चतुरार्य सत्य भनेको के भनेको थिएँ 4 उत्तम सत्य अब त्यो 4 उत्तम सत्य के हुन् त अब हामी पढ्नेछौँ त्यो 4 उत्तम सत्य के हो त हेर्नुहोस् त पहिलोमा यहाँ मैले ड्यास ड्यास राखेको छु दुःख आर्य सत्य यो भनेको के त हेर्नुहोस् त तपाईहरूले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ दुःख आर्य सत्य अब यो मैले खोले हेर्नुहोस् है 1 नम्बरको चाहिँ 4 उत्तम सत्य मध्ये चाहिँ पहिलो चाहिँ कुन हो त दुःख आर्य सत्य यो भनेको के हो त हेर्नुहोस् त दुःख र समस्या छ है हाम्रो जीवनमा चाहिँ के त हामी सबै प्राणीहरू मनुष्य मात्र हैन कि सबै प्राणीहरूमा चाहिँ आफ्नो जीवनमा चाहिँ के त एउटा केही न दुःख त हुन्छ दुःख भयो भन्दामा आत्तिनु हुन्छ त हुँदैन नि है त्यसै गरी हाम्रो चाहिँ अर्को दोस्रो सत्य के रहेको छ हेर्नुहोस् त यो मैले अलिकति यहाँ पुल अप गरे तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ दुःख समुदाय आर्य सत्य तपाईहरूलाई याद गर्न सजिलो हुन्छ कसरी हेर्नुहोस् त दुःख आर्य र सत्य त्यो चाहिँ के हो त सेम नै छ तर त्यसमा एउटा के शब्द थपेको छ त समुदाय दोस्रो चाहिँ हाम्रो के हो त दुःख समुदाय आर्य सत्य दोस्रो हाम्रो के हो त उत्तम सत्यमा दुःख समुदाय आर्य सत्य यो भनेको के त अर्थ पनि रहेको छ दुःखको कारण छ हाम्रो चाहिँ दुःख परेको त सबैसँग दुःख हुन्छ तर दुःख हुनुको पनि के त कारण हुन्छ त्यो कारण के हो अब यो चाहिँ म तपाईलाई पछि एउटा उदाहरणबाट बुझाउने छु र अब चाहिँ हामी तेस्रो सत्यतिर जाउँ त्यो तेस्रोमा हेर्नुहोस् त दुःख आर्य र सत्य है रहेको छ र यसलाई मैले अलिकति अझै ताने हेर्नुहोस् त तपाईहरूले हेर्न सक्नुहुन्छ अब तेस्रोमा तपाईहरूले लेख्दाखेरि है एक्जाममा पनि तपाईहरूलाई लेख्न आयो भने चाहिँ तपाईहरूले याद गर्नुहोस् दुःख आर्य र सत्य त्यो सेम रहेको छ र त्यसमा चाहिँ समुदायको ठाउँमा के हुन्छ त निरोध निरोधको अर्थ के हो त हेर्नुहोस् त नाश र हाम्रो तेस्रो सत्य के रहेको छ त भन्दाखेरि चाहिँ दुःख निरोध आर्य सत्य यसको अर्थ के होला यसको अर्थ हो दुःखको अन्त गर्न सकिन्छ है हाम्रो चाहिँ के दुःख भयो भने ठिक छ तर त्योबाट मुक्त हुने पनि के त उपाय चाहिँ छ भनेको चाहिँ बुझ्न सक्छौँ त्यसै गरी चौथो हाम्रो चाहिँ 4 नम्बरमा चाहिँ उत्तम सत्य मध्ये चाहिँ चौथोमा चाहिँ कुन रहेको छ हेर्नुहोस् त दुःख र आर्य र सत्य त्यो चाहिँ रहेको नै छ र हामीले चाहिँ अघि निरोध 3 नम्बरमा निरोध थियो के न निरोध पनि रहेको छ र त्यसमा अर्को शब्द के थपेका छौँ त गामिनी प्रतिपदा र हाम्रो चौथो सत्य के रहेको छ त दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य र चौथो चाहिँ कुन रहेको छ ल हेर्नुहोस् है सबैजनाले हेर्न सक्नुहुन्छ दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य दुःखको अन्त्य गर्ने मार्ग छ हामीलाई भगवान बुद्धले चाहिँ यी 4 उत्तम सत्यलाई चाहिँ चतुरार्य सत्य उहाँले दिनुभएको शिक्षा उहाँलेको मुख्य शिक्षा चाहिँ के रहेको छ त चतुरार्य सत्य त्यो भने के हो 4 वास्तविक सत्यहरू है 4 उत्तम सत्यहरू त्यो के हुन् त एकचोटि हामी सबैजनाले पढौँ है 1 नम्बरमा दुःख आर्य सत्य दुःख र समस्या छ त्यसै गरी 2 नम्बरमा दुःख समुदाय आर्य सत्य यो भनेको के हो त दुःखको कारण छ र 3 नम्बरमा दुःख निरोध आर्य सत्य दुःखको अन्त गर्न सकिन्छ त्यसै गरी 4 नम्बरमा दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य दुःखको अन्त गर्ने मार्ग छ है अब तपाईहरूले चाहिँ यो कुरा त बुझ्नुभयो म तपाईहरूलाई एउटा सानो उदाहरण दिन्छु है अब दुःख छ दुःख र समस्या छ हेर्नुहोस् त तपाईहरूले चाहिँ अब तपाईहरूले एकचोटि आफैले चाहिँ सोच्नुहोस् त कोही मान्छेलाई चाहिँ रुगा खोकी लाग्यो रे ल भन्नुहोस् त त्यो दुःख हो कि होइन त हो नि है अनि हेर्नुहोस् त 2 नम्बरमा दुःख समुदाय आर्य सत्य दुःखको कारण छ अब दुःखको कारण रुगा खोकी लाग्नु कारण के होला
के होला त चिसो मौसममा आइसक्रिम खायो कि या त कहीँ घुम्न गयो कि या त पानीमा भिज्न सक्छ। यो सबै के हो त दुःखको कारण भयो। त्यसै गरी 3 नम्बरमा दुःख निरोध आर्य सत्य, दुःखको अन्त गर्न सकिन्छ। ल रुगा खोकी लाग्यो भने तपाईँहरू के गर्नुहुन्छ? डाक्टर कहाँ जान्छौँ। ल अब उपाय पायो कि पाएनौँ। ला मलाई रोग लाग्यो, मलाई खोकी लाग्यो, मलाई यस्तो भयो भने हामी घर बस्छौँ त? बस्दैनौँ नि, हामी देखाउन जान्छौँ। उपाय भयो र अनि डाक्टर कहाँ हामी जान्छौँ अनि डाक्टरले हामीलाई चेकअप गर्नुहुन्छ अनि त्यसपछि हामीलाई यो औषधि खाऊ है भनेर हामीलाई के दिनुहुन्छ त? उहाँले चाहिँ औषधि लेखेर हामीलाई प्रेस्क्रिप्सन दिनुहुन्छ नि। उपाय पाउनुभयो? पक्कै पनि उपाय पाउनुभयो। अब त्यो उपाय त थाहा पाउनुभयो, तर अब त्यो तपाईँले औषधि पसलमा गएर औषधि किनेर खानु भएन भने तपाईँहरूको रुगाखोकी निको हुन्छ? पक्कै पनि हुँदैन नि है। यो रुगाखोकी निको हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ दुःखको अन्त्य गर्ने मार्गमा पनि मार्ग रहेको छ र त्यस मार्गमा हिँड्नु आवश्यक छ है। तपाईँले बुझ्नुभयो। त्यसै गरी म तपाईँलाई फेरि अर्को एउटा चाहिँ उदाहरण दिन्छु है। हामी सबै विद्यार्थीहरू चाहिँ हामी सानो बेला हामी चाहिँ स्कुल कलेज जान्छौँ। एक्जाममा फेल भयो भने हामीलाई दुःख हो कि होइन? दुःख हुन्छ। ल दुःखको कारण के होला त? सोच्नुहोस् त। दुःखको कारण के हो त? टिचरले पढाइराख्नु भएको बेला क्लासरुममा हल्ला गरेर बस्नुभयो कि साथीसँग चर्चा गरेर बस्नुभयो कि या त साथीले टिचरले दिएको नोट नसारिकन साथीको चाहिँ नबुझिकन सार्नुभयो। यो चाहिँ के त? दुःखको कारण हो। ल बुझ्नुहोस् है, यो चाहिँ दुःखको कारण हो। अनि 3 नम्बर हेर्नुहोस् त, दुःख निरोध आर्य सत्य, दुःखको अन्त गर्न सकिन्छ। अब गर्न सकिन्छ कि सकिँदैन आफै सोच्नुहोस् त। हो है, सकिन्छ। यसको कसै चाहिँ उपाय के हो त? तपाईँहरूले चाहिँ के त टिचरले क्लासमा पढाउनु हुँदाखेरि ध्यान दिएर सुन्ने, त्यसै गरी तपाईँहरूले नोट्सहरू आफै बुझेर बनाउने, साथीहरूसँग खेले पनि बाहिर प्लेग्राउन्डमा बाहिर खेल्दाखेरि चाहिँ खेल्ने, तर क्लासमा टिचरले बुझाउनु हुँदाखेरि राम्ररी सुन्ने र तपाईँहरूले यो मार्गमा हिँड्नुभयो भने पक्कै पनि हेर्नुहोस् त तपाईँहरू एक्जाममा पास हुन्छ कि फेल त? पक्कै पनि। अब राम्ररी तपाईँले सुन्नुभयो भने, नोट्स राम्ररी बनाउनु भयो भने, पढ्नु भयो भने तपाईँहरू चाहिँ एक्जाममा पास हुन्छ। दुःखबाट मुक्त पाउनु भयो कि भएन त? पक्कै पनि पायो है। र यो हामी चाहिँ यो 4वटा चाहिँ सत्य चाहिँ हामीले चाहिँ बुझ्यो र पक्कै पनि तपाईँहरू सबैजनाले बुझ्नुभयो भने चाहिँ आशा गरेकी छु। अब चाहिँ योसँग सम्बन्धित हेर्नुहोस् है, भगवान् बुद्धले चाहिँ यी 4 सत्यहरू भन्नुभयो, तर उहाँले चाहिँ अझै पनि राम्रो विस्तृत रूपमा चाहिँ बुझोस् भनेर चाहिँ उहाँले चाहिँ कथाहरू पनि भन्नुभएको छ। र उहाँले चाहिँ यी कथाहरू के हो त? तपाईँहरूले कक्षा 2 को भाग 2 मा पनि तपाईँले कथाहरू चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। यो कथा चाहिँ अब चाहिँ हामी भाग 1 मा चाहिँ पढ्दैछौँ। र तपाईँहरूले हेर्नुहोस् त, आफ्नो किताब छ भने तपाईँहरूसँग यदि किताब छ भने चाहिँ पेज नम्बर 67 चाहिँ तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले रोचक कथा देख्न सक्नुहुन्छ र यी कथाहरू चाहिँ यही चतुरार्य सत्य, 4 उत्तम सत्यसँग चाहिँ सम्बन्धित छ। र आज चाहिँ हामी चाहिँ पहिलो हेर्नुहोस् त, दुःख आर्य सत्य योसँग सम्बन्धित एउटा कथा चाहिँ हामी पढ्नेछौँ। तपाईँहरू सबैजनाले हेर्नुहोस् त, तपाईँहरू सबैजनाले हेर्नुहोस् त, यहाँ एउटा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ चार्ट पेपर। यहाँ चाहिँ मैले रोचक कथाहरू अनि त्यसपछि शीर्षक, पात्रहरू, मुख्य बुदाहरू, शिक्षामूलक विषयवस्तु है, यी कुराहरू चाहिँ मैले लेखेको तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र आजको हेर्नुहोस् त, आजको हाम्रो कथाको शीर्षक चाहिँ के रहेको छ त? तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ, कृषा गौतमी पहिलो चतुरार्य सत्य, दुःख आर्य सत्य। दुःख छ भन्ने बारे चाहिँ आज चाहिँ हामी कृषा गौतमीको कथाबाट चाहिँ बुझ्नेछौँ है। र अब यसमा चाहिँ पात्रहरू को होला त? हेर्नुहोस् त, यसमा चाहिँ पात्रहरू चाहिँ मा रहेको छ भगवान् बुद्ध र त्यसै गरी कृषा गौतमी है। अब तपाईँहरूलाई चाहिँ अब चाहिँ हामी हाम्रो आजको कथा सुरु गरौँ। त्यस बुद्धकालीन समयमा चाहिँ तपाईँहरूको चाहिँ के त, कृषा गौतमी नाम गरेको चाहिँ महिला थिइन्। र कृषाको अर्थ के हो थाहा छ? कृषाको अर्थ हो पातली है, दुब्ली पातलीलाई हामी चाहिँ के त कृषा भनेर चाहिँ हामी चाहिँ यसको अर्थ बुझ्न सक्छौँ
है। र कृष्ण गौतमी हेर्नुहोस् त यहाँ मैले पात्रहरू लेखेको छ, फेरि एउटा पात्र थपेको होइन है मैले, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ। कृष्ण गौतमीको बारे चाहिँ हेर्नुहोस् त, धनी परिवारकी छोरी, धनी व्यापारीसँग विवाह है। कृष्ण गौतमी चाहिँ के त एकदम धनी परिवारबाट थिइन् र उनको विवाह चाहिँ धनी व्यापारीसँग नै भएको थियो र उनको जीवनमा उनी एकदमै खुसी थिइन्, एकदमै हाँसी खुसी बसेको थिइन् है। अनि त्यसपछि उहाँको चाहिँ एउटा छोरा पनि भयो। र छोरा भए तापनि छोरा तपाईँले यहाँ मुख्य बुदामा हेर्न सक्नुहुन्छ, छोरा हुनु तर उहाँको चाहिँ छोराको चाहिँ 1 वर्ष नपुग्दै, जन्म भएको 1 वर्ष नबित्दै छोराको मृत्यु भयो। ल हेर्नुहोस् त, आफ्नो प्राणभन्दा प्यारो छोरालाई गुमाउनु पर्दा कस्तो भयो होला। एकदमै है उहाँलाई चाहिँ एकदमै ठुलो दुःख आइपर्यो। यति दुःख सहन सकेन, त्यो दुःख सहन नसकेर चाहिँ हेर्नुहोस् त, बच्चालाई बिउटाइदिनुहोस् भनेर चाहिँ सबैसँग चाहिँ गुहार माग्दै हिँड्न थाल्यो। अब बच्चालाई चाहिँ मेरो बच्चालाई चाहिँ बचाइदिनुहोस्, मेरो बच्चाको चाहिँ सास फेर्न छोडेको छ। यसरी चाहिँ आफ्नो बच्चालाई चाहिँ बोक्दै चाहिँ उहाँ चाहिँ छिनछिन रुँदै कराउँदै चाहिँ सबै जसो धामी झाँक्री कहाँ पुगे र सहयोगको लागि सहयोग मागे। र अब आफै सोच्नुहोस् त, छोरा गुमाइसकेको अब फेरि हामी धामी झाँक्री कहाँ गएर चाहिँ बचाउन सकिन्छ त? पक्कै पनि सकिँदैन है। अनि त्यसपछि हेर्नुहोस् त, सबैजनाले चाहिँ कृष्ण गौतम त्यो त पक्कै पनि सकिँदैन, मान्छेको त मरणपछि त हामीले पक्कै पनि फेरि बचाउन त सक्दैनौँ र सबैले सान्त्वना दिनु तर पनि रुँदै कराउँदै हिँड्नु है। तपाईँहरूलाई हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ मैले एउटा पिक्चर पनि टाँस्छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र उहाँले चाहिँ कृष्ण गौतमीले हेर्नुहोस् है, मेरो नानीलाई चाहिँ जसरी भए पनि बिउताइदिनुहोस् न, लौन भनेर चाहिँ सबैसँग गुहार माग्दै हिँडिरहेको थिए है। अनि त्यतिकैमा सबैसँग रुँदै कराउँदै चाहिँ यसरी चाहिँ सहयोग माग्दै हिँड्दै थिए। र एकजना बौद्ध अनुयायीले चाहिँ के त भन्दाखेरि चाहिँ भगवान बुद्धका जानको लागि सल्लाह दिनु। तपाईँले हेर्नुहोस् त, र कृष्ण गौतमी चाहिँ रोइ कराई चाहिँ भगवान बुद्ध कहाँ चाहिँ जानुभयो है। र भगवान बुद्ध कहाँ गएपछि चाहिँ भगवान बुद्धलाई के भने त हेर्नुहोस् त, तपाईँहरूले यहाँ मैले अर्को तालेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। हो भगवान, मेरो यस छोरालाई जसरी नै बिउताइदिनुहोस् र मेरो उद्धार गरिदिनुहोस्, यसरी चाहिँ मेरो उद्धार गरिदिनुहोस् भनेर चाहिँ रुँदै कराउँदै भगवान बुद्धलाई चाहिँ विस्तृत रूपमा सबै कुरा सुनाए। अनि भगवान बुद्धले पनि एकदम गम्भीर भएर है उहाँले चाहिँ कृष्ण गौतमीको सबै कुरा सुन्नुभयो। र भगवान बुद्धले चाहिँ के गर्नुभयो हेर्नुहोस् त, भगवान बुद्धले चाहिँ तिल मगाउन पठाउनु। र भगवान बुद्धले तिल मगाउन पठाए तर के भनेर त भगवान बुद्धले चाहिँ के भन्नुभयो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पिक्चरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तिम्रो नानीलाई बिउट्याउने एउटा मात्रै उपाय छ, त्यसको लागि तिमी आफै गएर तिल माग्नु। फेरि महत्त्वपूर्ण कुरा तिमीले जुन घरबाट त्यो तिल ल्याउँछौ त्यस घरमा कोही मरेको भने हुनु हुँदैन। उहाँले के भन्नुभयो त, तिमी ठाउँ ठाउँमा गएर घरमा गएर चाहिँ तिमी तिल मागेर ल्याउनु, तर तिमीले त्यस्तो परिवारबाट चाहिँ तिल मागेर ल्याउनुपर्छ जहाँ चाहिँ अहिलेसम्म कोही पनि मरेको छैन। ल अब हेर्नुहोस् त, कृष्ण गौतमीको चाहिँ मनमा एउटा उत्साह भयो, ल मेरो छोरा अब बच्ने छ, मैले दुःखबाट मुक्त प्राप्त गर्नेछु भनेर चाहिँ यसरी चाहिँ कृष्ण गौतमीले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ घर पछि चाहिँ उहाँले चाहिँ के त उनले चाहिँ हेर्नुहोस् त के गर्न गए त, तिल माग्न गए। हेर्नुहोस् त यहाँ कृष्ण गौतमीले के भने तपाईँले हेर्न सक्नुहुन्छ। मेरो छोरा सास फेर्न छोडेको छ, बुद्धले मलाई आजभन्दा पहिले कोही पनि नमरेको त्यस परिवारबाट तिल मागेर ल्याउन सके बिउटाइदिनेछु भन्नुभएको छ, मलाई अलिकति तिल दिनुहोस्। उहाँले चाहिँ यसरी चाहिँ रोइ कराए है, सबै ठाउँमा गएर चाहिँ तिल माग्न गए। तर अब आफैले सोच्नुहोस् उहाँले सबैजनाले के जवाब दिए होला त, सबैजनाले मेरो घरमा तिल त छ, तिल नभएको होइन, तर गत वर्ष मात्रै मेरो बुबा खस्नु भएको, कसैले चाहिँ गत वर्ष मात्रै मैले मेरो छोरा गुमाएको। यसरी उहाँले चाहिँ हुन्छ नि सबै ठाउँमा माग्न गए र माग्न जाँदाखेरि के थाहा पाए त, ढिलो चाँडो है सबै कृष्ण गौतमीले हेर्नुहोस् त, तपाईँहरूले चाहिँ सबैको घरमा कृष्ण गौतमीले चाहिँ हेर्नुहोस् त के थाहा पाए त, कृष्ण गौतमीले चाहिँ सबैको घरमा न एकजना मरेको थाहा पाउनु है। कृष्ण गौतमीले चाहिँ के कुरा थाहा पाए त, ल भन्नुहोस् त, हो है सबैको घरमा है एकजना चाहिँ मरेको नै रहेछ भन्ने कुरा चाहिँ ज्ञात भयो। अनि उहाँले चाहिँ के कुरा अर्को बुझ्नुभयो त, उहाँले चाहिँ
उहाँले चाहिँ के कुरा बुझ्नुभयो त उहाँले चाहिँ सबै प्राणी एक न एक दिन ढिलो चाँडो मर्नु भन्ने थाहा हुनु र छोराको दाह संस्कार गर्नु र यसरी घरपिच्छे तिल माग्दै हिँडेपछि चाहिँ उहाँले के बुझ्यो त उहाँले चाहिँ सबैको घरमा एक न एकजना चाहिँ मरेको नै रहेछ भनेर बुझे उहाँलाई यो कुरा ज्ञात भयो र यो कुरा ज्ञात भएपछि चाहिँ उहाँले के थाहा पाए त ढिलो चाँडो यस संसारबाट मनुष्य या त प्राणी भएर जन्म भएपछि एक न एक दिन चाहिँ मर्नै पर्छ कोही ढिलो मर्छ कोही त चाँडै मरिन्छ तर यस संसारमा एकचोटि जन्म भइसकेपछि चाहिँ मर्नु चाहिँ पक्कै नै है यो चाहिँ प्राकृतिक नियम नै हो यो कुरा चाहिँ उहाँले थाहा पाउनुभयो कृषा गौतमीले चाहिँ यो कुरा थाहा पाएर चाहिँ उहाँले चाहिँ दुःख छ भनेर त बुझ्नुभयो उहाँले त पहिला के त हेर्नुहोस् त आफूलाई दुःख पर्ने बित्तिकै आतेर हिँडेको थियो तर पछि चाहिँ यो दुःख छ भने थाहा पाएपछि चाहिँ आफ्नो छोराको दाह संस्कार गरे र भगवान बुद्ध कहाँ गएर चाहिँ एक सच्चा अनुयायी भएर बसिन् ल हेर्नुहोस् दुःख किन छैन तर दुःख छ भनेर बुझेर लिनु चाहिँ आवश्यक चाहिँ छ भनेर चाहिँ भगवान बुद्धले चाहिँ तिल माग्न पठाउनु भएर चाहिँ कृष्ण गौतमीलाई चाहिँ ज्ञात गराउनु भयो है ल अब यो कथाबाट हामीले के हेर्नुहोस् त के चाहिँ शिक्षा हामीले चाहिँ लिन सक्छौँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईहरुले सबैले यहाँ मैले तासेको हेर्न सक्नुहुन्छ है दुःख सबैलाई हुन्छ जीवनमा सुख दुःख सधैँ भइरहन्छ दुःख हुँदैमा आत्तिनु हुँदैन बुद्धको शिक्षा अनुसार आचरण गरे दुःखबाट मुक्त हुन सकिन्छ तपाईहरुलाई बुझाउन खोजेको कुरा पनि यही हो चारवटा हाम्रो उत्तम सत्य मध्येमा पहिलो सत्य के हो त दुःख छ समस्या छ सबैलाई दुःख छ तर दुःख भयो भन्दैमा हामी आत्तिनु हुन्छ त पक्कै पनि हुँदैन है त्यसै गरी सुख भयो भन्दैमा मात्तिनु हुन्छ त पक्कै पनि हुँदैन र दुःख छ भनेर बुझिलिसकेपछि चाहिँ हामीले चाहिँ भगवान बुद्धको शिक्षा चाहिँ हामीले पालना गरेर अघि बढ्यो भने चाहिँ यो दुःखबाट चाहिँ हामीले पक्कै पनि मुक्त हुन सक्छौँ हुन्छ तपाईहरु सबैजनाले चाहिँ पहिलो आर्य सत्यबारे चाहिँ बुझ्नु भएको होला भनेर आशा गरेकी छु र आजको हाम्रो छलफलको विषय चाहिँ यही रहेको छ बाँकी हाम्रो तीन सत्यको बारे चाहिँ अरु कथाहरु चाहिँ अझै बाँकी नै रहेको छ यो चाहिँ हामी अर्को कक्षामा पढ्ने नै छौं आजको हाम्रो छलफल चाहिँ यही सकेको छ अब पालो रहेको छ हाम्रो तेस्रो चरणको गृह कार्यको र तपाईहरुले आफ्नो टिभी स्क्रिनमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ गृह कार्य प्राप्त गर्नुभयो नि है तपाईहरु सबैजनाले चाहिँ आफ्नो मोबाइलबाट फोटो खिच्न सक्नुहुनेछ र तल दिएको चाहिँ इमेल आइडी टिभी स्क्रिनमा रहेको इमेल आइडीमा चाहिँ गृह कार्य गरेर पठाउनु है र तपाईहरुकोले चाहिँ गृह कार्य गरेर पठाउनु भएको चाहिँ म सबै एक एक गरी चाहिँ पढ्ने चाहिँ पक्कै पनि पढ्ने छु र तपाईहरुले बुझ्नु भएको छ कि नै भने पनि थाहा पाउने छु त्यही भएर चाहिँ सबैजनाले चाहिँ गृह कार्य गरेर पठाउनु होला
आजको कक्षा चाहिँ म यहीँ नै टुङ्गाउन चाहन्छु। सबैजना सुख शान्तिका साथ बस्नुहोला भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद। भवतु सर्वमङ्गलम्। Bodhi Pariti, Class 2, Paper 1, Episode 10. Sponsored by Kathmandu Metropolitan City, Bagdarbar, Kathmandu.